इतिहार हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सचिव दिनेश शर्मा हुनुहुन्छ। दिनेश शर्माजी हजुर हजुर तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु। हस् धन्यवाद ऋषिजी। अब सातौँ पटक मन्त्रीमण्डल पुनर्गठन भयो तर पनि विस्तार अझै पनि अपुरो रह्यो, कारण के हो मलाई बताउनुहोस् त। अब धेरै दलहरू छन् गठबन्धनमा, सबै दलहरूलाई मिलाउनुपर्छ, सबैको चाहिँ चित्त प्रसन्न हुने गरी यो चाहिँ अगाडिको बाटो सहज गर्नुपर्छ। त्यसै कारणले यो अधुरो अपुरो भन्ने होइन, अब केही चाहिँ दलहरू अझै पनि सरकारमा सामेल हुने भन्ने चाहिँ आशय व्यक्त गरेको र उहाँहरूबाट केही निर्णय नआएको हुँदाखेरि यो चाहिँ केही केही पदमा खाली राख्नु परेको होइन। पाँचवटा मन्त्रालय अझै पनि प्रधानमन्त्रीले राख्नु भएको छ नि त दिनेश शर्माजी, त्यहाँ समस्या देखियो, मेरो प्रश्न त्यहाँनिर हो। समस्या होइन, यो समस्या छ र समाधानको हुनुपर्छ, समस्या नभइकन समाधान निक्लँदैन, समस्याबाटै यो संसार अगाडि बढेको भन्ने कुरा हामीले बिर्सनु हुँदैन। त्यस कारण जति समस्यालाई जति छिटो समाधान दिन सक्यो त्यति नै अब यो सक्षमतापूर्वक अगाडि बढ्ने स्थिति बन्छ। तर पनि त प्रधानमन्त्रीको लागि चुनौती छ, प्रधानमन्त्रीलाई सकास छ, दस दललाई मिलाउनु छ, मिलाउनु सक्नु भएको छैन, कङ्ग्रेस पार्टीभित्र आन्तरिक किचौलो छ, अनि कसरी सम्झान होला। त्यो चाहिँ दलहरूभित्र त सबै दलहरूभित्र काङ्ग्रेसभित्र मात्र होइन, अरू दलहरूभित्र पनि सानातिना समस्याहरू, अब यो चाहिँ केही चाहिँ आकाङ्क्षी साथीहरू हुने होइन, अब आकाङ्क्षा आफू आफ्नो योगदान अनुसारको आकाङ्क्षा पुरा होस् भनेर चाहनु, दलहरूभित्रको ती समस्या स्वाभाविक हुन्, त्यसलाई अन्यथा लिन हुँदैन, किनभने अब यो लोकतन्त्र हो, लोकतन्त्रमा भिन्न भिन्न विचारहरू छन्, भिन्न भिन्न टाउकाहरू छन्, टाउकाका सोचहरू भिन्न भिन्न छन्, भिन्न भिन्न प्रकृतिका विचार अनुसार हुन्छ। तर पनि अब दस दल भनेको दल दलीय आधारमा हामी दसतिर छौँ, दस दलका चाहिँ दसवटा विचार छन्, अब त्यो सबै चाहिँ विचारहरूलाई असहमतिको बिचमा सहमति खोजेर अगाडि बढ्न बढाउन सक्ने त्यो चाहिँ अब यो त्यो पनि एउटा कला हो, कौशल हो, अब सितिमिति त्यो चाहिँ त्यति सजिलो विषय होइन। त्यस कारण चाहिँ समस्या आउँछन्, समस्याको समाधान सक्षमतापूर्वक दिन सक्ने व्यक्ति नै नेता बन्छ, त्यो चाहिँ नेतृत्वको चाहिँ क्षमता खुबी भनेको तिनीहरू चाहिँ प्रकट हुने प्रस्तुत हुने विषय हो। अब यो समस्या समाधान गर्न सक्ने सक्षम व्यक्तित्व भनेको नेतृत्व भनेको प्रचण्ड हो, प्रचण्डले मिलाउनुहुन्छ, प्रचण्डले सबैलाई मिलाउन सक्नुहुन्छ, समस्याहरूलाई समाधान गर्न सक्नुहुन्छ। अब उहाँको चाहिँ अहिलेसम्म समस्याहरू राष्ट्रिय समस्याहरू जुनसुकै चाहिँ घडीमा पनि कठिन घडीमा राष्ट्रिय समस्याहरू समाधान दिँदै आएको चाहिँ व्यक्तित्व हो, हामीले चाहिँ अब त्यस टेस्टेड व्यक्ति पनि हो भन्नुपर्छ। अब यो चाहिँ इतिहासको यो पछिल्लो कालखण्ड बिस बाइस वर्षको चाहिँ हामीले राजनीतिक इतिहास हेर्ने हो भने समस्याको उहाँ समस्या होइन समाधानको एउटा चाहिँ सक्षम चाहिँ नेतृत्व हो भन्ने त्यसरी नै चाहिँ बुझ्दाखेरि उपयुक्त हुन्छ। होइन जनमत पार्टी सरकारबाट बाहिरिने सम्भावना छ भनेर भन्छन् मान्छेहरू, पार्टीका छ नि नेताहरूको असन्तोष छ, मन्त्रीले राजीनामा दिनुभयो अब्दुल खानले, जनमत पार्टीलाई पनि सरकारमा सामेल गर्नुपर्छ, उहाँहरूले चाहिँ चाहे अनुसारको मन्त्रालय दिएर उहाँहरूलाई सरकारमा सामेल गर्ने वातावरण, त्यही हुनाले चाहिँ मन्त्रालयहरू केही खाली साथीहरूको चाहिँ छनौट अनुसार त्यो व्यवस्था गर्नको लागि भने त्यो चाहिँ केही चाहिँ राख्नुपर्ने आवश्यकता भएको। अहिले उपेन्द्र यादवले पनि एकजनालाई मात्रै पठाउनु भयो सरकारमा, त्यहाँ पनि विवाद छ। विवाद भन्ने त त्यहाँ चाहिँ अर्को साथी उहाँहरूले पठाउनुहुन्छ, त्यो उहाँहरूको विषय हो, अब त्यो दलहरूको आफ्नो आन्तरिक रूपमा सरसल्लाह गर्ने मिलाउने साथीहरूलाई बुझाउने चित्त बुझाउने अरू सबै सम्बोधन गर्ने त्यही आधारमा यस्तो हुनसक्छ। होइन त्यसो भए मलाई के बताउनुहोस् भन्दा प्रधानमन्त्रीले काम गरेर देखाउनुहुन्छ भनेर तपाईँले भन्नुभएको छैन, अब त्यो गर्नैपर्छ, यो त इतिहासले सुम्पेको जिम्मेवारी हो, अब चाहिँ नै जनताको अपेक्षा आकाङ्क्षा अनुसारको सर्भिस डेलिभरी यो सुशासन सेवा प्रवाह सुशासन र आर्थिक समृद्धिको दिशामा अब यो टिम सक्षमतापूर्वक चाहिँ अगाडि बढ्नुपर्छ। फेरि जुन मन्त्रीहरू टिममा आएको छन् अहिले प्रधानमन्त्रीको टिममा जो जो साथीहरू आउनुभएको छ सबै दलहरूबाट, सबै 101 अनुभवी पनि हुनुहुन्छ, सक्षम पनि हुनुहुन्छ, विषय विज्ञ पनि हुनुहुन्छ, त्यस कारणले पनि उहाँहरूले आफ्नो चाहिँ क्षमता र योग्यता अनुसार जिम्मेवारी निर्वाह गरेर परिणाम चाहिँ राष्ट्रको लागि चाहिँ एउटा राम्रो परिणाम दिन सक्नुहुन्छ, सक्षम हुनुहुन्छ भन्ने विश्वास छ। अब प्रधानमन्त्री सुशासन दिन्छु, देशमा विकास गर्छु, परिवर्तन गर्छु भन्नुभएको छ, व्यतिथि अन्त्य गर्छु भनेर हिजो रिपोर्टर्सको नेपालको कार्यक्रममा भन्नुभएको छ। प्रधानमन्त्रीमा छ नि काम गर्ने जाँगर जोस छ, तर पनि समस्याको पोको उहाँले छ नि फुकाउन गाह्रो छ भन्छ नि मान्छे, सकस छ भन्छ नि। अहिले सबै समस्या त समस्यै समस्या छ नि, समस्या नभएको स्थिति हुन्थेन,
त्यो हाम्रो चाहिँ यो राजनीतिक कल्चरको पनि लोकतान्त्रिक चरित्रको पनि कल्चर जुन विकास नभइसकेको स्थिति हो। यो 20 वर्षको मैले इतिहास हेरिराखेको छु, राजनीतिक इतिहास हेरिराखेको छु। अझै पनि चाहिँ हाम्रो देशमा हाम्रो देशका राजनीतिक पार्टीहरू, पार्टीका नेताहरू, जिम्मेवार नेताहरू, हामीहरू स्वयं भनौँ न, हामीहरू स्वयंमा अब एउटा शुद्ध चाहिँ राजनीतिक चेतनाको विकास र यो चाहिँ राजनीतिलाई पेसा र व्यवसायको रूपमा नभएर सेवाको रूपमा, सेवा प्रवाहको रूपमा, जनताको सेवा गर्ने रूपमा चाहिँ विकास भएर जानुपर्ने आवश्यकता हुन्छ। हामीले देख्छौँ जस्तो अमेरिकामा एकजना राष्ट्रपति भयो, राष्ट्रपति पदमा 6 वर्षसम्म राष्ट्रपति हुन्छ, राष्ट्रपतिबाट बाहिर निस्केपछि जेनरल पब्लिक जस्तै सार्वजनिक रूपमा सेवामा काम गर्ने, तर हाम्रो त त्यस्तो किसिमको नभएर अब एकजना कुनै चाहिँ प्रधानमन्त्रीबाट रिटायर भयो भने पछिसम्म पनि प्रधानमन्त्रीकै हैसियत जस्तो आफूलाई चाहिँ कायम गर्न खोज्ने यस्तो किसिमको स्थिति छ। कुनै सभासद भयो भने सभासद जहिले सुकै सभासदकै सभासद, पूर्व मन्त्री भयो भने पूर्व मन्त्रीकै मन्त्री, मन्त्री नै ऊ चाहिँ मन्त्री नै भएर उसले चाहिँ होइन हामी सामाजिक सेवामा नै काम गर्नुपर्छ, जनताको हितको लागि काम गर्नुपर्छ। अब त्यो चाहिँ पदमा छँदा पदको पदीय जिम्मेवारी पुरा गर्ने, पदबाट बाहिर निस्केपछि फेरि पनि जनताको सेवामा समर्पित भएर अगाडि जाने, त्यो पदको चाहिँ लाभ लिने भन्दा पनि जहिलेसुकै लाभ, त्यसको लाभांश जहिलेसुकै लिनुपर्छ भन्दा पनि जनताको सेवामा समर्पित भएर जानुपर्छ भन्ने यो कल्चरको विकास गराउनु पर्ने आवश्यकता अलिकति कम भएको, हामी चाहिँ अलि अस्वस्थ पनि अनि अलि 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 पुरानो सामन्ती चाहिँ नै हामीभित्र त्यो चाहिँ संस्कार संस्कृति अब त्यो चाहिँ चाहे जत्रो ठुलो नेता होस् त्यहाँभित्र त्यो त्यो प्रकारको चाहिँ स्थिति देखा परेको, अनि त्यो सामन्ती अहम र प्रतिस्पर्धा पनि त्यसैमा चाहिँ इगो पनि, सामन्ती इगो पनि हामीले साट्ने यस्तो किसिमको चाहिँ यो लोकतान्त्रिक चरित्रकै चाहिँ विकासमा हाम्रो चाहिँ अलिक पिछडापन पछौटेपन हो कि सोचमा विचारमा पछौटेपन हो कि भन्ने पनि मलाई कता कता लाग्ने गर्छ। यसो मैले राजनीतिक रूपमा चाहिँ हेर्छु। होइन, हाम्रो देशको नेताहरूको कुरा गर्दा मन्त्री परिषदमा अहिले जुन अनुभवीहरू छन् धेरै होइन, तर पनि काम गर्ने हुटुटी हुँदाहुँदै पनि उनीहरू सफल हुन सकेनन् क्या। धेरै मन्त्रीहरूको मैले चाहिँ कार्यशैली हेरेको छु, उनीहरू सानातिना कुरामा नै केन्द्रित हुन्छन्, देशको समग्र ड्रास्टिक चेन्ज गर्न उनीहरूले सफलता प्राप्त गर्न सकेनन् नि। त्यो अंशमा हेरेर, अंशमा होइन समग्रलाई हेरेर समाधान दिन सक्ने अब त्यो चाहिँ चेतना र अब हाम्रो चाहिँ त्यो दिशातिर अग्रसर भएर जानुपर्छ। त्यो परिस्थितिले अब त्यतातिर अगाडि बढ भनेर थकलिराखेको छ यो चाहिँ हाम्रो नेतृत्वलाई। होइन, तर पनि देशका मन्त्रीहरूले जुन काम गर्नु पर्थ्यो नि त जनताको चाहना अनुसार, जनमतलाई उनीहरूले अपमान गरिरहेछन्। होइन, जनमतलाई अपमान गर्ने, जनमतलाई उ गर्ने, आफू चाहिँ दलको स्वार्थमा मात्रै केन्द्रित हुने अथवा आफ्नो पदमा मात्रै केन्द्रित हुने यही भने नि अहिले मलाई यो चाहिँ संस्कार संस्कृतिमा हाम्रो चाहिँ लोकतान्त्रिक चरित्रमै समग्र चाहिँ राजनीतिक जुन चाहिँ चरित्र हो, जुन जुन प्रकारको चरित्रको विकास हुनुपर्ने हो, हामी चाहिँ त्यसमा अलिक पछि नै रहेछौँ। किनभने हाम्रो देशमा संसारको अरू देशमा 200-300 वर्ष पहिले लोकतन्त्र व्यवस्थित हुँदाखेरि हामी बल्ल 60-70 वर्षदेखि चाहिँ अभ्यास गरिराखेको यो सन्दर्भले नै होला, अर्थात् हाम्रो अलिक सोच्ने तरिका पनि अलिक माथिबाट सोच्ने, अब यो अलिकति त्यो पछौटेपनका कारणले हाम्रा पुराना चाहिँ जुन लिगेसीहरू छन् त्यसले पनि हामीलाई चाहिँ असर गरिराखेको होला। हाम्रा साथीहरूले मेहनत गरेका छन्, इमान्दार छन्, त्यसको चाहिँ शङ्का गर्नुपर्ने ठाउँ छैन। त्यसमा मलाई के बताउनुहोस् भन्दाखेरि यो गठबन्धन कति समय जाला? ठ्याक्कै गठबन्धन सरकार 5 वर्ष जान्छ, त्यहाँ समस्याहरू आउँदैन? गठबन्धनहरू भत्किने, गठबन्धनहरू बताउनु हुने, गठबन्धन फुट्ने, टुट्ने? होइन, टुट्नको लागि, टुटाउनको लागि प्रयत्न हुन्छ, तर यसलाई चाहिँ 5 वर्ष टिकाउनु पर्छ। अहिले चाहिँ सबै दलहरू यो राष्ट्र र जनताको हितमा केन्द्रित हुने हो भने अथवा चाहिँ राष्ट्रलाई चाहिँ केन्द्रमा राखेर काम गर्ने हो भने अब दलहरू जो चाहिँ गठबन्धनभित्रका दलहरू छन् किन सानोतिनो स्वार्थका कारणले अलग हुने, छुट्टी उछिट्टिने अथवा यहाँबाट त्यहाँ जाने त्यस्तो किसिमको चाहिँ कुराहरू गर्न हुन्न। यो राजनीतिक अस्थिरताले नै हामी चाहिँ पछि पऱ्यौँ। हाम्रो पछौटेपनको पछाडिको प्रमुख कारण जो आर्थिक होस्, सामाजिक होस्, सांस्कृतिक होस्, अरू सबै वैचारिक होस्, लोकतान्त्रिक प्रणालीमा देखा परेका समस्याहरू यी सबैमा पछाडि पर्नुको कारण नै यही चाहिँ राजनीतिक अस्थिरता निल र चाहिँ अलिकति स्वार्थ, स्वार्थमा केन्द्रित हुने, छोटा मोटा स्वार्थमा केन्द्रित भएर हामी चाहिँ अगाडि बढ्न नसकेको स्थिति हो र त्यसबाट माथि उठ्नै पर्छ। त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि देशमा धेरै समस्याको समाधानको लागि राष्ट्रिय सहमति चाहिन्छ, दलहरूको बिचमा एकता चाहिन्छ, हाम्रो देशमा राष्ट्रिय सहमति हुन सकेको छैन। हिमालयको तर्क के छ भन्दाखेरि प्रचण्ड नेतृत्व सरकार
अब लामो समय जाँदैन, यो सरकारले देशको समग्र विकास र निकास दिन सक्दैन। राष्ट्रको विकास भन्दा पनि सरकार चाहिँ गिराउने खेलमै अब यो राजनीतिक दलका साथीहरू यस्तो सत्तामा प्रतिपक्षमा बस्दाखेरि त्यस्तो किसिमको गर्न हुँदैन। आफ्नै आन्तरिक कारणले चाहिँ विघटन हुने अब त्यो एउटा ठाउँमा छ। हिजो चाहिँ नेकपा विघटन भयो, त्यो आन्तरिक कारणले बाहिर चाहिँ कुनै प्रतिपक्षले त्यस्तो किसिमको गरेको होइन। प्रतिपक्षको खेल भनेको सरकार गिराउने र अनि त्यसपछि फेरि त्यही राजनीतिक अस्थिरता सिर्जना गर्नेतिर मात्रै होइन, सरकारका चाहिँ नराम्रा कामहरूको निगरानी खबरदारी गर्ने, राम्रा कामहरूमा चाहिँ सहयोग र समर्थन गर्ने र यसपटक सबै चाहिँ तिता भुजा सबैले खाएका छन् र यो चाहिँ राजनीतिक अस्थिरताले देश अगाडि बढ्न सकेन भन्ने कुरा प्रतिपक्षले नै राम्रोसँग बुझेको छ। त्यस कारण प्रतिपक्ष अहिले मलाई लाग्छ त्यो दिशातिर लाग्दैन, अर्को पटक चाहिँ सङ्गठन विस्तार गर्ने, अर्को पटक चाहिँ आफू समृद्ध भन्ने, प्रतिस्पर्धामा श्रेष्ठता कायम गर्ने दिशातिर अगाडि जान्छ र अहिले सरकारलाई सहयोग गर्छ भन्ने मलाई विश्वास छ। त्यसो भए एमाले सरकार ढाल्दैन तपाईँलाई विश्वस्त पारेको छ? अब ढाल्ने दिशातिर चाहिँ लाग्नु हुँदैन कि, अब त्यही चाहिँ हिजो हामीले रेलिङ भाट्नेदेखि अब सडक अवरुद्ध गर्ने, दुई चार महिनादेखि सडक अवरुद्ध गरेर चाहिँ देशलाई निकास नदिने, देशलाई कैद बनाउने अनि त्यसै कारणले चाहिँ जनतामा राजनीतिक एउटा चाहिँ विपिसा पैदा गराउने, अस्थिरता पैदा गराउने त्यस्तो किसिमको खेल गर्ने भनेको त्यो राजनीतिक खेल होइन, त्यो राजनीतिक प्रतिस्पर्धा होइन। राजनीतिक रूपमा अलिक वैचारिक रूपले अलिक चाहिँ बौद्धिक रूपले नै अगाडि बढ्नुपर्छ र अहिले अब नेकपा एमाले त्यो दिशामा अगाडि बढ्छ भन्ने विश्वास छ। जस्तो अब तपाईँ शिक्षामन्त्री भइसकेको व्यक्ति, एसईको परीक्षा हिजोबाट सुरु भयो तर हाम्रो देशमा शिक्षा क्षेत्रमा आमूल परिवर्तन हुनुपर्छ, शिक्षा क्षेत्र तस नस भयो, शिक्षा क्षेत्रले प्रगति गर्न सकेन भनेर धेरैले भनेका छन्, तपाईँ के भन्नुहुन्छ? शिक्षामा नीतिगत सुधार गर्नुपर्छ। यो 28 सालको ऐन बोकेर, पञ्चायती ऐन बोकेर यो चाहिँ त्यहाँ पञ्चायत पछि चाहिँ पञ्चायतको अन्त भयो, यहाँ चाहिँ दलीय व्यवस्था आयो, अहिले गणतन्त्र आयो, गणतन्त्रले अब त्यो चाहिँ यो पञ्चायती ऐन बोकेर अहिलेको चाहिँ युगको चाहिँ प्रतिनिधित्व गर्न सक्दैन। त्यस कारण शिक्षामा आमूल परिवर्तनको लागि नीतिगत पोलिसी सिफ्ट गर्नुपर्छ। पोलिसी सिफ्ट गर्न अब यो सरकार चाहिँ सक्षम हुनुहोस्, त्यसले चाहिँ त्यसअनुसारको नीतिगत रूपमै चाहिँ सुधार गरेर शिक्षामा सुधार लिएर आउनुपर्छ। नीतिगत सुधार नभएसम्म शिक्षा चाहिँ सुधार हुँदैन। नीतिगत सुधार गर्न सकिन्छ, त्यो सम्भावना छ ठ्याक्कै? गर्नुपर्छ, यो चाहिँ शिक्षा र स्वास्थ्यमा दुईटा, शिक्षा र स्वास्थ्यमा यिनले चाहिँ दलीय चाहिँ व्यापारीकरण चाहिँ भइराखेको छ। यो दलभित्रबाट चाहिँ हुने व्यापारीकरणलाई सन्तुलनमा कायम गरेर त्यसबाट चाहिँ माथि उठेर सबै चाहिँ आफ्नो चाहिँ स्वार्थमा केन्द्रित भएर, व्यापारमा केन्द्रित भएर, शिक्षाको व्यापारमा केन्द्रित भएर, स्वास्थ्यको व्यापारमा केन्द्रित भएर होइन, स्वास्थ्य सेवा हो, शिक्षा सेवा हो, राष्ट्रको सेवा हो, त्यस कारण जनताको सेवा हो, जनताको सेवामा समर्पित भएर चाहिँ काम गर्ने प्रतिबद्धता साथ संसदमा भएका अहिले दलहरूका चाहिँ प्रतिनिधिहरू पनि त्यसअनुसारको कानुन ल्याउनको लागि इमान्दार बन्नुपर्छ, इमान्दारीपूर्वक अगाडि जानुपर्छ। आफूलाई केन्द्रमा राखेर, स्वार्थलाई केन्द्रमा राखेर, पैसालाई केन्द्रमा राखेर, व्यापारलाई केन्द्रमा राखेर होइन, राष्ट्रलाई केन्द्रमा राखेर, जनतालाई केन्द्रमा राखेर, जनताको शिक्षालाई केन्द्रमा राखेर, हाम्रो बालबालिकाको भविष्यलाई केन्द्रमा राखेर, नेपाली जनताको चाहिँ जीवनसँग खेलवाड गर्ने होइन, जीवनलाई केन्द्रमा राखेर शिक्षा स्वास्थ्य अथवा चाहिँ यातायात जस्ता महत्त्वपूर्ण जुन विषयहरू छन्, यी सार्वजनिक सेवा प्रवाहका विषयहरू, खानेपानी जस्ता विषयहरू, यिनमा चाहिँ राजनीति गर्न पनि हुन्न, राजनीतिक स्वार्थ त्यहाँभित्र, व्यक्तिगत स्वार्थ त्यहाँभित्र लागू गर्न पनि हुन्न। र अहिले चाहिँ हाम्रो संविधानले व्यवस्था गरेअनुसार जुन सम्पूर्ण अधिकार जनतामा दिने भनेर भनेको छ, त्यसअनुसार जनतामा यो चाहिँ संहिता लागू गर्नको लागि इमान्दार बन्ने पनि, त्यसअनुसारको कानुन बनाउने पनि, त्यो शिक्षा ऐन र स्वास्थ्य सम्बन्धी ऐनलाई चाहिँ तुरुन्त यो पुरानो ऐनलाई चाहिँ खारेज गरेर नयाँ ऐन ल्याएर, नयाँ चाहिँ विधेयक ल्याएर त्यसलाई ऐनको रूपमा चाहिँ पारित गरेर पोलिसीगत रूपमै चाहिँ सुधार गरेर लिएर जानुपर्छ। नभए यो समस्याको समाधान यो जहिलेसुकै यो चाहिँ यो रोगको रूपमा पालेर राख्नु हुँदैन। थ्याङ्क यू सो मच दिनेश शर्माजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच।